नमस्कार। आज हजुर समक्ष निकै महत्त्वपूर्ण दिन को बारे में चर्चा होने नया भिडियो नया जानकारी का साथ में मटिका पौडेल उपस्थित भइसकेको छु। पुसे औँसीको दिन मात्र यो एक काम गर्नुहोस्, पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ, हामीले मान्ने इष्ट देवदेवता अत्यन्त खुसी बन्नुहुनेछ र त्यस दिनमा एक मात्र उपाय गर्न सके जीवनमा हामीलाई सफलता मिल्नेछ, हाम्रो कल्याण हुनेछ। शास्त्र इतिहास पुराण आदिले औँसी तिथिको धेरै ठुलो महत्त्व गाएका छन्। त्यसमा पनि पौष कृष्ण पक्षको औँसी तिथिको त धेरै ठुलो महत्त्व रहेको छ। जुन पौष महिनामा पर्ने कृष्ण पक्षको औँसी तिथिलाई पुसे औँसी अथवा पौखे औँसी अथवा पौषी औँसी पनि यसरी भन्ने गरिन्छ। त्यसैले त्यस दिनमा के गर्ने के नगर्ने त पितृदोष निवारणका लागि हामीले के उपाय गर्दा हामीलाई राम्रो हुन्छ अनि हामीले के गर्दा पितृदोष हट्छ यसको बारेमा पनि पूरा चर्चा हुनेछ। अन्तिमसम्म यो भिडियोलाई पूरा हेर्ने र श्रवण गर्ने प्रयत्न अवश्य गर्नुहोला अनि मात्र पूरा ज्ञान पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं भक्तवृन्द, केही त्यस्तो जिज्ञासा भए बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हजुरहरूले 9810451615 यो मोबाइल नम्बरमा फोन गरेर हजुरहरूले केही न केही जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण धार्मिक आध्यात्मिक भिडियो हजुरहरू हेर्न चाहनुहुन्छ अन्य भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। हामी फटाफट अगाडि बढिहाल्छौँ ढिला नगरिकन। विशेष जुन पौष कृष्ण पक्षमा पर्ने जुन औँसी तिथि रहेको छ, पौषे औँसी जसलाई हामीले भन्ने गर्दछौँ, यस दिन गोकर्ण बेत्रावती वराह क्षेत्र विष्णुपादुका आदि धार्मिक महत्त्व बोकेका ठुला अथवा साना नदी तीर्थ आदिमा गएर हामीले पितृहरूको नाममा पितृ अधिकार पाएका छोराछोरी आदिले स्नान आदि कार्य गर्नुपर्दछ। शास्त्र आदिको यो वर्णन रहेको छ र धेरै ठुलो महत्त्व गाइन्छ जुन पौखे औँसीको। यस दिनमा हामीले जुन नदी तीर्थ आदिमा गएर दान गर्न सक्दा अथवा श्राद्ध अथवा तर्पण गर्न सक्दा पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ र हामीलाई राम्रो हुन्छ, घर परिवारमा सुख शान्ति समृद्धि रहिरहन्छ, हामीलाई चाहिँ विभिन्न समस्याहरू थिए भने समस्याहरूको हल हुन्छ यसरी भन्ने गरिन्छ। अब सम्भव भएन देश परदेशमा हुनुहुन्छ, अब गोकर्ण भेत्रावती भराह क्षेत्र विष्णुपादुका आदि अथवा ठुला अथवा साना नदी तीर्थ आदिमा जाने सम्भव छैन भने हामीले घरमै पनि के उपाय गर्न सक्दछौँ, के गर्दा हामीलाई राम्रो हुन्छ त्यो पनि चर्चा हुनेछ। त्यसैले अन्तिम समय भिडियोलाई हेर्दै अघि बढ्नुहोला। विशेष हाम्रो जीवनलाई सरल र सहज बनाउनका लागि हरेक महत्त्वपूर्ण चाडपर्व आदिले हामीलाई अवश्य पनि केही न केही ऊर्जा प्रदान गर्ने गर्दछ। त्यस दिनमा हामीले केही न केही उपाय गर्न सक्दछौँ। हामीले के गर्नुपर्दछ पौषे औँसीको दिनमा भन्दा बिहानै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नुपर्दछ। नबोलिकन औँसी तिथिको दिनमा नबोलिकन स्नान गरियो भने नि धेरै ठुलो हामीलाई पुण्य मिल्ने हुन्छ। तर अब जाडोको समय छ, नदी तीर्थ आदिमा गएर स्नान गर्दाखेरि आफ्नो अवस्था कस्तो छ त्यो पनि विचार गरेर हजुरहरूले स्नान गर्नुहोला। भएन भने अब शास्त्रीय मान्यता त छैन तातो पानी तताएर नुहाउने, अब समस्या नै छ भने अथवा बिरामी छौँ अशक्त छौँ भने त्यो अवस्थामा हामीले पानी तताएर त्यहाँ तीर्थ जल राखेर पनि स्नान चाहिँ गर्न सक्दछौँ। यसो गर्दाखेरि पनि हामीलाई राम्रै हुन्छ। विशेषतः अब यस दिनमा दानको अधिक महत्त्व रहेको छ, म यहाँ केही टिप्सहरू हजुरहरूलाई बताउनेछु जुन हामीले यस दिनमा केही न केही दान दक्षिणा आदि गर्दाखेरि हामीलाई राम्रो हुन्छ, तर हामीले कहाँ गर्ने के गर्ने त्यसको बारेमा पनि जान्न जरुरी छ। पितृहरू प्रसन्न हुनुहुन्छ हामीदेखि, हामीले बारम्बार राति सपनामा पितृहरू देखिरहन्छौँ भने पनि यो कार्य हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै औँसी तिथिमा त हामीले छुटेका कुनै श्राद्ध आदि छ भने पनि औँसी तिथिमा गर्ने गर्दछौँ। अब यसपालि त दर्श श्राद्ध हलो तथा निसी बार्ने दिन पनि एकै दिन परेको छ, कोही बेला चाहिँ अब दर्श श्राद्ध अघिल्लो दिन पनि पर्ने गर्दछ। अब निसी बार्ने पितृ अधिकार पाएकाहरूले एक छाक मात्र भोजन गर्ने यी कुराहरू पनि रहेका छन्, यसको बारेमा त हजुरहरूले जान्नुभएकै छ, हामीले अगाडि पनि यी कुराहरू प्रस्ट्याउँदै आएका छौँ। अब यो महत्त्वपूर्ण दिनमा विशेष सक्नुहुन्छ हजुरहरूले गहुँको अथवा आटा भनेर भन्ने गरिन्छ त्यो रोटी पकाएर हजुरहरूले गाईलाई खुवाउनु होला, जरुर गाईको सेवा गर्नुहोला यस दिनमा। सम्भव हुन्छ कहाँबाट कसरी कुन तरिकाले गाईको सेवा गर्न सकिन्छ त्यसो गर्नुभयो भने पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ र हाम्रा अग्रजहरू कहीँ प्रेत भएर भड्किराख्नु भएको छ, उहाँहरूलाई सान्त्वना मिलेको छैन,
उहाँहरूले पितृलोकलाई प्राप्त गर्न सक्नुभएको छैन भने पनि यी कार्यहरू गर्दाखेरि उहाँहरूलाई खुसी मिल्छ अरे, उहाँहरूलाई आनन्द मिल्छ र त्यस पछाडि हामीले पितृदोष निवारणका लागि अथवा ती प्रेतहरूलाई उद्धारका लागि केही कार्यहरू गर्छौँ भने अवश्य पनि त्यसले लिस्नुको काम गर्छ। यसले चाहिँ नि यी हामीले गरेका विधि उपायहरूले अनि उहाँहरूले पितृलोकलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि हामीले जस्तै अब गाली श्राप बगाउने आदि कार्यहरू भन्ने गर्दछौँ, कहीँ पितृदोष देखिन्छ नि कुण्डलीहरू हेराउन जाँदाखेरि अनि कहीँ चाहिँ कुल बिग्रिएको भनेर हामीले भन्ने गर्दछौँ। जस्तै यसमा गाली श्राप बगाउने, त्रिपिण्डी श्राद्ध आदि गर्ने कार्यहरू हामीले गर्दछौँ र हामीले यी कार्यहरू चाहिँ शुद्ध ब्राह्मणद्वारा फेरि अहिले अब विज्ञापनका भरमा लागेर जहाँ पायो त्यहीँ गराउँदाखेरि चाहिँ विभिन्न समस्यामा परिएला, फेरि झन् बिग्रिएला। त्यसमाथि पहिले बुझेर कतिको सक्षम व्यक्ति छन्, कतिको सङ्कल्प आदि शुद्ध उच्चारण गर्न सक्दछन्, यी सबै कार्यलाई विचार गरेर मन्त्र कतिको शुद्ध पढ्दछन् ती व्यक्तिहरूको बारेमा आफूले यसो खोजी गरेर यी कार्यहरू गराउन सक्नुहुनेछ। विशेष हुन त हामीले अब प्रत्येक वर्ष गोकर्णमा यी कार्यहरू चाहिँ गरिराखेका छौँ, अब हामीले त्यसरी विज्ञापन त गराउँदैनौँ तर आफ्ना जेजमान आदिलाई लिएर गएर उहाँहरूले भन्दा हामी जान्छौँ र यसपालि पनि हामी त्यहाँ गएर गाली श्राप बगाउने अनि त्रिपिण्डी श्राद्धादि कार्य चाहिँ अवश्य गर्दैछौँ। त्यो कार्यहरू हामीले यसरी गर्न सक्दछौँ। अब सम्भव भयो भने हामीले गर्ने हो, कहाँ गएर गोकर्णमै गएर आफैले छोरा बुहारी आदि मिलेर छोरीहरू मिलेर विशेष यो कार्यहरू हामीले गएर गर्न सक्दछौँ। अब यो पनि एउटा टिप्स हो, यो पनि हामीले गर्न सक्दछौँ पितृदोष निवारणका लागि। विशेष अब सम्भव भएन यो सबै कार्यहरू गर्नका लागि भने यो त महत्त्वपूर्ण काम हो। यदि कहीँ हजुरहरूको चाहिँ पितृदोष देखिएको छ भने चाहिँ गाली श्राप बगाउने भनेर भन्ने गरिन्छ अनि विशेष चाहिँ त्रिपिण्डी श्राद्ध आदि भनेर भन्ने गरिन्छ, यी कार्यहरू त गर्नै पर्दछ। अब त्यसमा चाहिँ देव नारायण बलि आदिका कार्यहरू पनि हुन्छन्, यी धेरै कुराहरू हुन्छन्। त्यसैले अब यसका बारेमा बुझ्नका लागि त हजुरहरूले हामीलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि हजुरहरूले चाहिँ आफ्ना मातापिता आदिको सम्मानका लागि हजुरहरूले बारम्बार राति सपनामा सर्प देख्नुहुन्छ अथवा पितृहरू देख्नुहुन्छ भने वृद्ध मातापिता कोही हुनुहुन्छ नि यताउता, उहाँहरूलाई चाहिँ हामीले केही दान दक्षिणा आदि लत्ता कपडा आदि दिउँ यस दिनमा। त्यसो भयो भने पनि पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। कहीँ लुला लङ्गडा अपाङ्गहरू छन् उनीहरूलाई हामीले कुनै न कुनै हिसाबले उनीहरूलाई के गर्दा सहयोग मिल्छ त्यो कार्यहरू गरियो भने पनि पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। कोही वृद्ध हुनुहुन्छ जसलाई बैशाखीको आवश्यकता छ, लौरोको आवश्यकता छ, उहाँहरूलाई लौरो किनेर दिउँ भने पनि पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। गरिब दिनदुखीलाई अन्न हामीले दान दिन सक्दछौँ अनि केही रुपियाँ पैसा दान दक्षिणा हामीले दिन सक्दछौँ, यसो गर्दाखेरि पनि पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। कुकुरलाई हामीले रोटी खुवाउन सक्दछौँ, यसो गर्दा पितृहरू अत्यन्त प्रसन्न बन्नुहुनेछ। यी कार्यहरू रहेका छन्। अब हामीले घरमै पितृको फोटामा कसरी हामीले चाहिँ पितृलाई प्रसन्न बनाउन सक्दछौँ, पितृको फोटामा के गरेर, त्यसको बारेमा म चर्चा गर्दैछु। पितृको फोटालाई दक्षिणपट्टि राखेर उत्तरपट्टि फर्काउनु होला, आफू दक्षिणपट्टि फर्कन सक्नुहुनेछ अनि पितृको फोटाको अगाडि हजुरहरूले एउटा दियो बालिदिनुहोला, दक्षिणपट्टि नै फर्काएर पितृहरूतिर फर्काएर दियो बाल्न सक्नुहुनेछ। यतिउति सुतेको आवश्यकता पर्दैन, यहाँनिर सक्नुहुन्छ 5 सुते 7 सुते हजुरहरूले अब 16 सुते अलिकति बिगार नहुने तरिकाले त्यो चाहिँ रातभरि बलोस बरु बेलुकाको समयमा हजुरहरूले यसरी बत्ती पनि बालिदिन सक्नुहुनेछ। यो कार्य हामीले बिहान गर्ने हो, विशेषतः बिहानको समयमा अनि बेलुकाको समयमा पनि पितृको फोटाको अगाडि हामीले दियो बाल्न सक्दछौँ, यो कुरा भयो। अब बिहानै हजुरहरूले अब स्नान आदि कार्य गरेर यी कार्यहरू गर्न सक्नुहुनेछ। एउटा माटोको घडामा चाहिँ थोरै जल भरेर अनि त्यहाँनिर चाहिँ हजुरहरूले चाहिँ त्यो माटोको घडामा चाहिँ सेतो खालको कपडा बाँध्न सक्नुहुनेछ, अरू पाइँदैन। हजुरहरूले चाहिँ पहेँलो र सेतो बाँध्न सक्नुहुनेछ, रातो पाइँदैन, कालो पाइँदैन। अब यहाँनिर हामीले चाहिँ कुनै पनि वायुलाई पालेको चाहिँ होइन, फेरि पितृलाई चाहिँ हामीले जल राख्दिन सक्दछौँ एउटा घडामा, सानो घडामा, अनि त्यहाँनिर हजुरहरूले चाहिँ त्यो घडामा सेतो फुल राखिदिन सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ त्यति गरेर पितृको फोटामा चाहिँ टिका लगाइदिन सक्नुहुनेछ, माला लगाइदिन सक्नुहुनेछ। अब हजुरहरूलाई तर्पण दिन मन लाग्यो भने हजुरहरूले एउटा काँसाको चाहिँ थाली लिएर त्यसमा अनि काँसाकै हजुरहरूले अब त्यसलाई काँसाको बेला भन्नुहुन्छ कि अथवा करुवा भन्नुहुन्छ कि अथवा लोटालोटी के भन्नुहुन्छ कि, त्यसमा चाहिँ हजुरहरूले चाहिँ थोरै जल राखेर त्यसमा कुश अनि तिल राखेर यता बुढी औँलापट्टिबाट हातमा चाहिँ हजुरहरूले पवित्र बनाउन आउँछ भने राख्ने, आउँदैन भने कुश राखेर हजुरहरूले पितृहरूको नाम स्मरण गर्दै जल पनि दिन सक्नुहुनेछ घरमै बुढी औँलातिरबाट, पितृतीर्थबाट तिलोदकम भनिन्छ नि त, यसरी दिँदाखेरि राम्रो हुनेछ। अनि पितृको अगाडि धूप दीप हजुरहरूले बालिदिन सक्नुहुनेछ, नैवेद्य आदि अर्पण गरिदिन सक्नुहुनेछ, क्षमा माग्न सक्नुहुनेछ।
यसरी कार्य गरियो भने धेरै राम्रो हुन्छ। यो विधि यो टिप्स छ पितृहरू प्रसन्न बन्नका लागि, पितृदोष निवारणका लागि। अब आइतबार परेको छ, यसपालि त विशेषतः यो चाहिँ औँसी, अब अरू बार पनि पर्न सक्छ कोही बेला। त्यस्तो अवस्थामा हामीले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको अधिकाधिक जप गर्ने, 108 जप गर्ने। पितृ गायत्री मन्त्र रहेको छ, ओम देवता भ्य पितृभ्यस्य महायोगी भ्य एव छ नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। अनि यो मन्त्रको जप गर्ने, पितृ सूक्त गीता भागवत संस्कृतबाट पढ्ने नआए सुन्ने, यी कार्यहरू गर्दाखेरि पितृदोष निवारण हुन्छ, आफ्ना सन्तति आदिले प्रगति गर्नेछन् र विभिन्न समस्याहरू कलहहरू निवारण हुन्छ। भन्दै यो छोटो जानकारीका साथमा म टिका पौडेललाई बिदा दिनुहोस्। जय।